नेपाली राजनीतिमा एमालेको प्रतिस्पर्धा नै नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। विपक्षीहरूले एमालेमाथि षड्यन्त्र गरिरहे पनि ती षड्यन्त्रलाई असफल पार्ने दावी। एमाले कार्यकर्ताहरूलाई पनि प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न ओलीले दिए निर्देशन। एमाले अधिवेशनलाई लिएर विरोधीहरूले एकहोरो टिप्पणी गरिरहेको भन्दै असन्तुष्टि व्यक्त। चुनावमा सबैले नजित्ने भन्दै पार्टीमा सहमति गर्दा उपयुक्त हुनेमा जोड। शुक्रबार नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत हुँदै प्रधानमन्त्री प्रचण्ड भूकम्प प्रभावितको अवस्था बुझ्न बझाङ पुगे। बझाङका भूकम्प पीडितलाई तत्काल 50,000 उपलब्ध गराउने घोषणा। पीडित परिवारलाई तत्काल राहतका लागि 15,000 उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै घाइतेको निशुल्क उपचार गर्ने, मृतकका परिवारलाई तत्काल 2,00,000 दिने प्रधानमन्त्रीको घोषणा। तीनै तहको सरकारको समन्वयमा क्षति मूल्याङ्कन गरी कार्यविधि बनाएर पुननिर्माण गर्ने भनाई। मुलुकको दुर्गति हुनुमा शिक्षा प्रणाली कारक रहेको राष्ट्र जनमोर्चाका सांसद चित्रबहादुर केसीको भनाई। जुन देशले शिक्षा स्वास्थ्य रोजगारीको जिम्मा लिँदैन त्यो देशको कति विकास भएको छ भन्दै गरे प्रश्न। अहिले पढेका विद्यार्थीहरूमा यो देशमा केही हुँदैन भन्ने चेतना रहेको जिकिर। राहत शिक्षकलाई आन्तरिक रूपमा स्थायी गर्ने भनेर शिक्षा मन्त्री अशोक राईले गरेको सम्झौता आपत्तिजनक रहेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई। शिक्षा मन्त्रीले गरेका सम्झौता राष्ट्रघाती काम भएको उल्लेख। राहत शिक्षकलाई खुला प्रतिस्पर्धामा सामेल नगरे नेपालको शिक्षा क्षेत्र तहस नहस हुने जिकिर। सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्ने सत्तारूढ प्रमुख खटक नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। सो विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन पनि सबै राजनैतिक दलहरूलाई लेखकको आग्रह। सरकारले सरकारवालाहरूसँग सम्झौता गरेर सो विधेयक ल्याएकाले त्यसलाई सहमतिकै आधारमा अघि बढाउन उपयुक्त हुने तर्क पेश। सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसदलाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको नेकपा एमालेका सांसदहरूको भनाई। सरकारले विद्यालय शिक्षा विधेयकको विषयमा गरेको सम्झौता नचिन्ने जिकिर। सरकारले शिक्षकहरूसँग विभिन्न सम्झौता गर्ने र विधेयकमा समावेश नगरी संसदमा विधेयक पेश गरेर सरकारले संसदहरूलाई हेप्न खोजेको आरोप। उनीहरूले विधेयक संसदले आफ्नो विवेकले बनाउन पाउनुपर्ने उल्लेख। विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने नेकपा माओवादी केन्द्रका सांसद जनार्थन शर्माको भनाई। विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको उल्लेख। देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने भनाई। राजावादी र राजा ज्ञानेन्द्रको कुन गतिविधिका कारण लोकतन्त्र खतरामा पर्यो भन्दै राष्ट्र प्रजातन्त्र पार्टीका संसदीय दलका नेता राजेन्द्र लिङ्गदेनद्वारा प्रश्न। जघन्य हत्याका आरोपीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको व्यक्तिको जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलका क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो भन्दै गरे प्रश्न। शहरी विकास मन्त्रालयले रोक्का राखेको जग्गा फुकुवा गर्न काठमाडौँका पूर्वी क्षेत्रका 5 नगरपालिकाको चेतावनी। स्मार्ट सिटी अर्थात् नयाँ सहर निर्माणका लागि भनेर शहरी विकास मन्त्रालय अन्तर्गतको काठमाडौँ उपत्यकाको विकास प्राधिकरणद्वारा 2074 सालदेखि रोक्का गरेको जग्गा फुकुवा गर्न माग। शहरी विकास मन्त्रालयले रोक्का जग्गा फुकुवा नगरे स्थानीय सरकारको अधिकार बमोजिम जग्गा किता काठको सिफारिस गर्न स्थानीय सरकार अगाडि बढ्ने चेतावनी। दसैँ तिहार तथा छठका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी सोमबारदेखि खुला गर्ने निर्णय। शुक्रबार यातायात व्यवस्था विभागमा बसेका सरकारवाला निकाय ट्राफिक प्रहरी विभागका कर्मचारी यातायात व्यवसायीहरूको संयुक्त बैठकद्वारा असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको जानकारी। अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भए पनि थप यातायात सेवा व्यवस्थापनको विषयमा अरू निर्णय भइ नसकेको नेपाल यातायात व्यवसाय राष्ट्र महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाद्वारा जानकारी।